हेलो एभ्रीवान है, हामी तपाईँहरूलाई हाम्रो सानो फुलबारीमा लानेछौँ। आज यहाँ फुलबारी हाम्रो सानो छ तर रमाइलो छ। मी एन्ड माई वाइफ स्टार्टेड दिस। हामीले अस्ति लकडाउनमा, अस्ति सेप्टेम्बरमा आउँदाखेरिदेखि हामीले स्टार्ट गरेको है। तर पनि हामीले कम्पोस्ट हामीले बनाइसक्यो, आज युज गर्यो कम्पोस्ट पनि। अब नेक्स्ट कम्पोस्ट हामी बनाउँछौँ है। अस्ति हामीले निकै उमारेर पनि खायो, तोरीको साग, मेथीको साग, पालकी, यो सानो गार्डनबाट हामीले बनाएर पनि खायौँ। सो एउटा क्विक तपाईँहरूलाई देखाउँछौँ हामी के चाहिँ हामीले चाहिँ रोपेको छौँ भन्दा, फर्स्ट आयो टमाटर। यसमा कला चाहिँ मेरो डियर वाइफको कला चाहिँ डरलाग्दो छ एकदम। सेप्टेम्बरमा रोपेको सानो थियो, यो एकदमै सानो दाइले बढेर यत्रो भएको छ, हुर्कायो है। अन्त यहाँ हेर्नुहोस् यस्तो मजाले आएको छ। अन्त यो भयो डल्ले, यो पनि सानो थियो, ठुलो भएको छ है डल्ले। तर हामीलाई चाहिँ अलिकति उयो भइरहेको छ झुकझुक, किनभने यहाँको वेदर क्लाइमेटले चाहिँ आई डोन्ट थिङ्क सो सुट गर्छ है। यो पनि सानो थियो, अलिक ठुलो भएको छ, डल्लेकै बिजन हो। सो एभ्रिथिङ यहाँनिर हेर्नुहोस्, टमाटर चाहिँ मजाले आउँछ है। अन्त यो रायोको साग है, यो पनि बिजन सानसानो छरेको थियो, अलि निकै ठुलो भएको छ। अन्त एकदम बाक्लो भएर चाहिँ सेग्रिगेट गरेर चाहिँ पुट इट इन डिफ्रेन्ट पट्स यसरी है। अनि दिस इज एलोभेरा है। अन्त त्यसपछि यहाँतिर पनि हालिदिएको छौँ साग बिबिचमा, अलिअलि जग्गा नभएर। अन्त यो भयो धनियाँ, धनियाँ त हामीले पुरै खाइसक्यौँ। अन्त है त्यहाँ फेनोग्रिक, त्यो साग पनि हामीले पुरै खाइसक्यौँ। यो चाहिँ हाम्रो आज आलुको। अन्त यहाँनिर पनि धनियाँ गरेको छौँ है। यहाँ माथि हाम्रो जबाको सुम है। अन्त त्यसपछि यहाँनिर फेनोग्रिक के हो, यहाँ चाहिँ अब छिट्टो चाहिँ अब यिनीहरू हरिहाल्छ है। अन्त तोरीको साग, यहाँ पालकी हामीले रोपेको छौँ है। पालकी अस्ति हाल्दैन, अलिअलि भयो, पालकी टेक्स टाइम, किनभने अलिकति टाइम लाग्छ यो रायो सागहरू चाहिँ है। सो नेक्स्ट टाइम हामीले अर्को पनि अब क्यारोटहरू पनि ट्राई गरौँ भन्छु, क्याबेज, क्यारोटहरू कुन कुन हुन्छ यहाँनिर, वेदरले सुट गर्छ त्यही त्यही हामी रोपौँ भन्दैछु। अन्त बिकज लाइक लकडाउनले मोस्ट अफ द पिपल दे वर लाइक लिटल बिट अब हाम्रो त्यो फियर फोबिया भन्ने भएको, स्ट्रेस भयो, टु स्टे अवे फ्रम द स्ट्रेस स्टार्टेड दिस अर्ग्यानिक फार्मिङ। एन्ड मोस्ट अफ द पिपल स्टार्टेड अर्ग्यानिक फार्मिङ, सो होइन अलिकति भए पनि स्ट्रेस फ्री हुनुको लागि, बिकज इट किप्स यु अब अलिकति भए पनि अब इन्गेज इन समथिङ है। अनि त्यसो हेल्दी पनि हो नि, यस्तो यो यतिको हेल्दी त अब कहाँ छैन। आफै उमारेर खानु त्यो पनि एउटा मजाको उयो हुन्छ नि त, अब लाइफमा एउटा के गरेँ मैले उमारेको खाएँ भन्ने मजा आउँछ नि त त्यो चाहिँ। अन्त इट टेक्स लाइक कतिवटा अब हामीले अब उमारेको र किनेर खानु भन्दा त अर्कै फिल हुन्छ, खाँदा पनि मजा आउँछ है। टिपेर खानु नै अर्को मजा आउँछ। तुलसी सुक्यो नि हौ, तर आउँछ होला विन्टरले, आउँछ आउँछ। सो है देखाउने छ कति दिन डेजमा उम्रिन्छ, विल किप यु पोस्टेड है। बिकज इट ग्रिन स्टे हेल्दी होइन भन्ने चाहिँ त्यही अब लकडाउनले सिकायो है। अनि त्योभन्दा विल किप यु पोस्टेड कति कति हुन्छ उम्रिन्छ। सो टिल देन है, गुड बाई।